हेलो एवरीवन, नमस्ते। म हुँ दीपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि पार्टी स्टाइल तारेको क्रन्ची माछा लिएर आएकी छु। यो माछालाई चाहिँ हामीले घरकै सामग्रीहरू प्रयोग गरेर पार्टीको जस्तै बनाउन सक्छौँ। सुरु गरौँ अब यसलाई बनाउनको लागि। सबैभन्दा पहिला मैले यहाँनिर सफा गरेर ल्याएको माछामा ठुलो चिया चम्चाको एक चम्चा अदुवा लसुनको पेस्ट राखेँ। यो सँगसँगै अब मैले यहाँ स्वाद अनुसार नुन लिएँ र रातो धुलो खुर्सानी लिएँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। यो राखिसकेपछि यसमा मैले राखेँ थोरै बेसार। बेसार राखेँ सँगसँगै यहाँ मैले लिएँ जिराको धुलो। जिराको धुलो राखेसँगै यसमा राख्ने थोरै कालो मरिचको धुलो। अब यो सँगसँगै मैले यहाँ राखेँ धनियाँको धुलो। सबै मसलाहरू राखिसकेपछि अब भने यसमा राख्ने कागतीको रस। यदि हजुरसँग कागतीको रस छैन भने हजुरले यसमा भेनेगर पनि राख्न सक्नुहुन्छ। कागतीको रस राखिसकेपछि अब यो सबै मसलाहरूलाई हामीले राम्रोसँग यो माछामा लाग्ने गरी यसलाई मोल्नुपर्ने हुन्छ। राम्रोसँग मसलालाई मोलिसकेपछि यो माछालाई चाहिँ हामीले छोपेर मिनिमम पनि आधी घन्टा जति चाहिँ रेस्टको लागि राखिदिने। त्यसो गर्दा चाहिँ माछामा सबै मसलाहरू राम्रोसँग भित्रसम्म पस्छ र यो माछा पछि फ्राई गर्दा एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा मैले सबै माछालाई राम्रोसँग मोलिसकेको छु यो मसलामा। अब भने यसलाई हामीले ढाकेर राखिदिने आधी घन्टाको लागि। माछालाई यहाँ छोपेर राखेको आधी घन्टा भइसकेको छ। अब यसलाई हामीले चेक गरौँ। माछामा चाहिँ राम्रोसँग मसला लागिसकेको छ। अब भने यसमा मैले कर्नफ्लावर राख्दैछु। मैले यहाँनिर ठुलो चिया चम्चाको चार चम्चा जति लिएँ। यसबाट मैले यहाँ आधी मात्रा हालेँ। हजुरहरूले कर्नफ्लावरको ठाउँमा बेसन पनि राखेर बनाउन सक्नुहुन्छ। कर्नफ्लावर राखेर बनाउँदा चाहिँ एकदमै क्रन्ची बन्छ। अब यसमा पानी नराखिकन जुन मसला छ त्यसैमा हामीले यो कर्नफ्लावरलाई मिक्स गर्दै माछासँग राम्रोसँग मोल दिने। जसरी हामीले मसलामा माछालाई मोलेको थियौँ त्यसरी नै यो कर्नफ्लावरमा पनि माछालाई मोलिदिने। हजुरले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ मैले यसमा पानी राखेकी छुइनँ। मसलामा भएकै पानीबाट यो कर्नफ्लावर चाहिँ माछामा राम्रोसँग मोलिसकेको छ। यतिको भएपछि चाहिँ अब भने हाम्रो यो माछा तार्नको लागि तयार भइसकेको छ। यसरी तयार भएको माछालाई अब हामीले रेस्टमा नराखिकन तातो तेलमा तारेर तयार गर्नेछौँ। यसरी बनाएको माछा चाहिँ एकदमै क्रन्ची बन्छ। माछा तार्नको लागि तयार भइसकेको छ। यसको लागि मैले यहाँ तेल तताउन राखिसकेँ र तेल राम्रोसँग तातिसकेको छ। अब भने यसमा एउटा एउटा गरेर माछालाई फ्राई गर्नको लागि राखिदिने। ग्यासको हिटलाई चाहिँ हामीले मिडियम टु हाईमा राख्ने। अब यो माछालाई हाल्ने बित्तिकै चलाइहाल्नु हुँदैन। एक साइडबाट केही बेर राम्रोसँग यसलाई पहिला फ्राई हुन दिने अनि मात्र यसलाई हामीले अर्को साइड फर्काउनेछौँ। यसरी यो माछालाई हामीले दुवैतिर फर्काउँदै गोल्डन ब्राउन हुने गरी पकाउनुपर्छ। अब यो माछालाई केही बेर एक साइडबाट पकाइसकेपछि अर्को साइड फर्काइदिने। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो एकदमै रातो भएर फ्राई भइसकेको छ अर्को साइडबाट। यसरी नै अब हामीले यसलाई फर्काइसकेपछि अर्को साइडबाट पनि रातो हुने गरी पकाउनुपर्छ। यसरी पकाएको माछा चाहिँ एकदमै क्रन्ची भएर तयार हुन्छ। सबै माछालाई फर्काइसकेपछि केही बेरलाई राम्रोसँग फ्राई हुन दिने। केही बेर यतिको यसलाई फ्राई गरिसकेपछि अब भने हाम्रो यो माछा बनेर तयार भइसकेको छ। यसलाई चाहिँ तेलबाट निकाल्ने। हजुरहरूले पनि यसरी नै सजिलो गरी घरमै भएको सामग्रीबाट यो माछालाई फ्राई गर्न सक्नुहुन्छ। यो चाहिँ पार्टीमा बनाएको जस्तै नै एकदमै स्वादिलो हुन्छ। हजुरले यहाँ देखिराख्नु भएको छ हेरै खाउँ खाउँ लाग्दो पार्टी स्टाइल तारेको माछा बनेर तयार भइसकेको छ। हजुरले पनि घरमा भएको सामग्रीबाट यसरी नै यो माछाको परिकार तयार गर्न सक्नुहुन्छ। हजुर पनि यो रेसिपी ट्राई गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला। यस्तै नयाँ नौलो अनि इजी रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।